কিউবিএসটিক ভিডিও টিউটোরিয়ালমা আপনার স্বাগত। আজ আমি ইন্ট্রোডাকশন অফ কিউবিএসটিক বারে ইন্ট্রোডাকশন দিয়ে নিচ্ছ। কিউবিএসটিক প্রোগ্রামিং ল্যাঙ্গুয়েজ ওকে, এসম আমি অ্যালগোরিদম ফ্লো চার্ট এন্ড ইউটা প্রোগ্রাম দিয়ে নিচ্ছ। আমি ইয়ারলাই জুনচুকি কোনে পনি প্রোগ্রাম গো অ্যালগোরিদম ফ্লো চার্ট এন্ড ডিসকো প্রোগ্রাম দিয়ে নিচ্ছ। যেসব কারণে গর্দা তবেলি ডিসকো প্রোগ্রাম আর অ্যালগোরিদম কস্তো ছ, ফ্লো চার্ট কস্তো বানাউনি र त्यसको क्युबिएसटी कोड कस्तो हुन्छ भनेर खोजिराख्नु पर्दैन। कम्प्युटर प्रोग्रामिङ, अब हामी स्टार्ट गरौँ। कम्प्युटर प्रोग्रामिङ भनेको के हो? कम्प्युटर प्रोग्रामिङ इज द प्रोसेस अफ डिजाइनिङ एन्ड बिल्डिङ एन एक्जिक्युटेबल कम्प्युटर प्रोग्राम टु ए कम्प्लेक्स अ स्पेसिफिक कम्प्युटिङ रिजल्ट अर टु पर्फर्म अ स्पेसिफिक टास्क। कम्प्युटर ल्याङ्ग्वेज, कम्प्युटर ल्याङ्ग्वेज भनेको के हो? ल्याङ्ग्वेज इज अ वे अफ कम्युनिकेसन। विथ द हेल्प अफ ल्याङ्ग्वेज वी क्यान कम्युनिकेट विथ इच अदर। हामीले कम्प्युटरको केसमा पनि हामीलाई कम्प्युटरसँग कम्युनिकेट गर्नका लागि कुनै पनि ल्याङ्ग्वेज थाहा हुनुपर्छ, भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज हुनुपर्छ। एज वी निड अ ल्याङ्ग्वेज टु कम्युनिकेट विथ इच अदर, सिमिलरली वी निड अ ल्याङ्ग्वेज टु कम्युनिकेट विथ कम्प्युटर। देयर आर टु टाइप्स अफ ल्याङ्ग्वेज इन कम्प्युटर, लो लेभल ल्याङ्ग्वेज एन्ड हाई लेभल ल्याङ्ग्वेज। लो लेभल ल्याङ्ग्वेज भनेको इन द फर्म अफ जिरो एस एन्ड वान एसको फर्ममा हुन्छ लो लेभल ल्याङ्ग्वेजमा। बट इन केस अफ हाई लेभल ल्याङ्ग्वेज इट्स लाइक अ इङ्ग्लिस ल्याङ्ग्वेज हो एउटा, द्याट्स वी क्यान अन्डरस्ट्यान्ड इजिली, हामी सजिलोसँग सजिलै बुझ्न सक्छौँ। र क्युबिएसटी पनि एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। एल्गोरिथम हेरौँ। एन एल्गोरिथम इज अ सेट अफ इन्स्ट्रक्सन्स डिजाइन टु पर्फर्म स्पेसिफिक टास्क। एल्गोरिथम भनेको एउटा सेट हो, इन्स्ट्रक्सनहरूको एउटा सेट हो, विच इज डिजाइन टु पर्फर्म स्पेसिफिक टास्क। कुनै पनि काम गर्नका लागि डिजाइन गरेको एउटा इन्स्ट्रक्सन हो एल्गोरिथम भनेको। दिस क्यान बी सिम्पल प्रोसेस सच एज मल्टिप्लाइङ टु नम्बर्स अर कम्प्लेक्स अपरेसन सच एज प्लेइङ अ कम्प्रेस्ड भिडियो फाइल। सर्च इन्जिन युजर प्रो प्रायोरिटी एल्गोरिथम टु डिस्प्ले द मोस्ट रिलिभेन्ट रिजल्ट फ्रम देयर सर्च इन्डेक्स फर स्पेसिफिक क्वेरिज। यसमा चाहिँ एल्गोरिथममा के हुन्छ भन्दा एउटा स्टेप स्टेप लेखिएको हुन्छ, त्यही स्टेपको आधारमा चाहिँ हामीले फ्लो चार्ट ड्र गर्नुपर्छ र फ्लो चार्ट बनाएपछि कोडिङ लेख्नुपर्ने हुन्छ। फ्लो चार्टलाई हेरेर कि कुन पछि कुन इन्स्ट्रक्सन आउँछ त्यही अनुसार, जस्तै दुईवटा नम्बर मल्टिप्लाई गरिरहेछ भने हामीसँग दुईवटा नम्बर हुनु पऱ्यो, अनि अपरेसन भनेको मल्टिप्लिकेसन गर्नु पऱ्यो र त्यसको रिजल्टलाई डिस्प्ले गर्नु पऱ्यो, राइट। क्यारेक्टरिस्टिक्स अफ एल्गोरिथम, एन्ड एल्गोरिथम मस्ट बी सिम्पल एन्ड इजी ल्याङ्ग्वेजमा हुनुपर्छ। सिम्पल हुनुपर्छ एल्गोरिथम र इजी ल्याङ्ग्वेजमा हुनुपर्छ, भनेको सबैले बुझ्न सक्ने खालको हुनुपर्छ। एन्ड एल्गोरिथम सुड हेभ फाइनाइट नम्बर अफ स्टेप्स। स्टेपहरू के हुनु पऱ्यो? फाइनाइट हुनु पऱ्यो। यदि कुनै पनि प्रोग्रामको एल्गोरिथम चाहिँ इनफाइनाइट नम्बर अफ स्टेपहरू छ भने बुझ्नलाई पनि गाह्रो हुन्छ कुन पछि के आएको छ, फ्युचरहरू ड्र गर्न र प्रोग्राम लेख्न पनि गाह्रो हुन्छ। त्यसैले यसको के हुनुपर्छ? फाइनाइट स्टेप हुनुपर्छ। क्यान बी इजिली मोडिफाइड, भनेको मैले लेखेको एल्गोरिथम र अरूले लेखेको एल्गोरिथम सेम हुन्छ भन्ने हुँदैन। जस्तै मैले दुईवटा नम्बर इनपुट गरेर सम क्यालकुलेट गरिरहेको छु भने एल्गोरिथममा म दुईवटा नम्बर लिन्छु, अलरेडी लेट पनि गर्न सक्छु दुईवटा नम्बर या युजरबाट लिन पनि सकिन्छ। यो त भयो एकदम इजी खालको सिम्पल, तर कम्प्लेक्स क्यालकुलेसन गर्नुपर्दा लोजिकहरू फरक पर्न सक्छ। मैले लगाएको लोजिक र अरूले लगाएको लोजिक सेम नहुनसक्छ, तर भने त्यसको काम चाहिँ एउटै हुन्छ, ओके, आउटपुट चाहिँ सेम आउँछ। द एल्गोरिथम सुड बी एबल टु प्रोड्युस एक्युरेट रिजल्ट, यसले एक्ज्याक्ट रिजल्ट दिनु पऱ्यो। यदि एल्गोरिथमै रङ आएको छ भने हामीले गरेको क्यालकुलेसन सबै रङ आउँछ। एउटा सिम्पल इक्जाम्पल हेरौँ एल्गोरिथमको। एल्गोरिथम टु इनपुट एनी टु नम्बर एन्ड डिस्प्ले देयर सम, कुनै दुईवटा नम्बर लिउँ अनि त्यसको डिस्प्ले सम गरेर हेरौँ। स्टेप वानमा हामी स्टार्ट गरौँ। स्टेप टूमा इनपुट फर्स्ट नम्बर, स्टेप थ्रीमा हामीले दुईवटा नम्बरको सम निकाल्दैछौँ भनेपछि सेकेन्ड नम्बर पनि चाहियो। स्टेप फोरमा क्यालकुलेट एभरेज निकाल्दैछौँ, डिस्प्ले देयर एभरेज, ओके, डिस्प्ले देयर एभरेज क्यालकुलेट गरिरहेको छ। ए प्लस बी डिभाइड बाई टू गर्नु पऱ्यो। प्रिन्ट एभरेज, अब हामी एभरेज क्यालकुलेट गरिरहेछौँ भने त्यसको एभरेज पनि त निकाल्नु पऱ्यो। लास्टमा हामी स्टेप गरौँ। छवटा स्टेप छ यसमा। यो भयो एउटा एल्गोरिथम, ओके। फ्लो चार्ट हेरौँ। फ्लो चार्ट भनेको एउटा पिक्टोरियल अथवा ग्राफिकल रिप्रेजेन्टेसन हो एल्गोरिथमको। एल्गोरिथम सकेपछि हामी त्यही एल्गोरिथमको स्टेपहरूलाई फलो गरेर फ्लो चार्ट बनाउँछौँ। एल्गोरिथम इज अ सिम्पल एन्ड ग्राफिकल प्रेजेन्टेसन अफ स्टेप।
It's so stiff in sequential order and is widely used in presenting the flow of algorithm, workflow or process. Typically, a flowchart shows the step or edge box of various kind and their order by connecting them with arrows. Okay, now like arrow leji connect kare kancha. Euta step or step ko bich ma chai arrow rakhera connect kare kancha. Symbol ani disco function cha. हामीले सुरुमा स्टार्ट एन्ड इन्ड भनेर लेखेको छ, सुरुमा स्टार्ट छ अनि लास्टमा स्टप भनेको छ अथवा इन्ड भनेको छ भने हामीले यो सिम्बल युज गर्नुपर्छ. ओभल सेप युज गर्ने एरो भनेको एउटा स्टेप र अर्को स्टेप बिचको रिलेसन रिप्रेजेन्ट गर्छ एरोले. इनपुट अथवा आउटपुट डिस्प्ले गर्नुभयो भने हामीले प्यारालोग्राम सेप युज गर्नुपर्छ इनपुट लिनुहोस् या आउटपुट डिस्प्ले गर्नका लागि. प्रोसेस गर्नका लागि जस्तै क्यालकुलेसन गर्नु पऱ्यो भने हामीले प्रोसेस क्यालकुलेसन गर्नुपऱ्यो भने त्यो टाइम हामीले यो रेक्टेङ्गल युज गर्नुपर्छ र डिसिजन दिनुपऱ्यो. जस्तै दुईवटा नम्बर कम्पेयर गर्दैछु म, विच वान इज अड नम्बर एन्ड इभन नम्बर छ भने डिसिजनको लागि डायमन्ड सेप युज गर्ने. ओके, डिसिजन दिनको लागि यो भयो फ्लो चार्ट. इन्ट्रोडक्सन्स टु क्युबेसिक अब हामी हेरौँ. क्युबेसिक भनेको के हो त? हामीले फ्लो चार्ट र एल्गोरिदमको बारेमा डिस्कस गऱ्यौँ. क्युबेसिक क्युबेसिक भनेको बिगिनर्स अल प्रपोज सिम्बोलिक इन्स्ट्रक्सन्स कोड हो. क्विक बिगिनर्स अल प्रपोज सिम्बोलिक इन्स्ट्रक्सन्स कोड विच इज वान अफ द मोस्ट पपुलर हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो. डेभलप्ड इन इयर 1964 एट डार्टमाउथ कलेज युनाइटेड स्टेट अफ अमेरिकामा डेभलप भएको थियो. इट इज सिम्पल प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड इट ह्याज इट्स वान एडिटर. यसको आफ्नै एडिटर छ र एउटा सिम्पल प्रोग्रामिङ ल्याङ्ग्वेज हो. As it is a high-level language, its code must be converted into machine-level language. It is a high-level programming language. What do we do? We have written the program in machine-level language. Translator, that is interpreter. Basic for a first-level language. Very simple to learn and understand. It's very easy. For Windows 7, we need at least QBASIC 34-bit को QBASIC चाहिन्छ हामीलाई. We use command to give instructions to the computer in computer language. It is used in the MS-DOS operating system, Microsoft DOS operating system मा युज हुन्छ. The features of QBASIC programming language, यानिर फिचर्सहरू छ QBASIC programming language को. QBASIC is a very easy and simple to understand. यो एकदम इजी छ बुझ्नका लागि अनि सिम्पल छ, जो कोहीले पनि सिक्न सक्छ क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज. क्युबेसिक अटोमेटिकली चेक सेन्टेक्स, यसले सिन्टेक्स चाहिँ अटोमेटिकली चेक गर्छ. अहिले हामी एउटा इक्जाम्पल गरेर हेर्छौँ, म त्यहीँ भनिदिन्छु. क्युबेसिक क्यापिटलाइज द रिजल्ट किवर्ड्स, यसमा कुनै पनि किवर्डहरू छ जस्तै हामीले कमान्डहरू युज गर्नुपर्ने हुन्छ होइन, कुनै पनि त्यो चाहिँ यसले क्यापिटलाइज गरिदिन्छ. क्युबेसिक किप द सेम भेरिएबल नेम युज इन प्रोग्राम टु आइडेन्टिकल फर्म. क्युबेसिक एलो यु टु ब्रेक लेन्दी प्रोग्राम्स इन्टु मोड्युल. एकदम लेन्दी प्रोग्राम छ भने चाहिँ त्यसलाई मोड्युलमा कन्भर्ट गरिदिन्छ क्युबेसिकले. सिम्पल कमान्डहरू छ हामीसँग क्युबेसिकको, हामीले फलो गर्नुपर्ने हुन्छ कमान्डहरू प्रोग्रामिङ गर्दाखेरि. जस्तै सम बेसिक युजफुल कमान्ड अन क्युबेसिक भनेको छ प्रिन्ट कमान्ड. प्रिन्ट कमान्ड आउटपुट डिस्प्ले गर्नको लागि युज गरिन्छ बेसिकली. दिस कमान्ड प्रिन्ट द स्टेटमेन्ट अर डाटा रिटर्न आफ्टर इट. इफ द डाटा टु बी प्रिन्टेड इन सिम्पल इन स्ट्रिङ देन इट इज रिटर्न इन साइड डबल क्वेट्स, भनेको डबल ब्राकेट्सभित्र चाहिँ हामीले यदि हामी स्ट्रिङ प्रिन्ट गर्दैछौँ भने डबल क्वेट्सभित्र लेख्नुपर्छ. एन्ड इफ इट्स अ नम्बर अर भेरिएबल इट क्यान बी रिटर्न डाइरेक्टली. कुनै पनि न भेरिएबल लेख्दैछौँ भने जस्तै नम्बरहरू लेख्दैछौँ भने हामीले कोटेसन मार्क दिइराख्नु पर्दैन. यो चाहिँ आउटपुटको लागि युज गरिन्छ रिजल्ट डिस्प्ले गर्नु पऱ्यो भने. नेक्स्ट वान इनपुट. इनपुट कमान्ड इज युज टु टेक इनपुट डाटा फ्रम द युजर. डाटा लिनु पऱ्यो युजरबाट, डाटा लिनु पऱ्यो, इन्फर्मेसन लिनु पऱ्यो भने इनपुट कमान्ड युज गर्ने. जस्तै इन्टर युर नेम होइन, युजरबाट नाम लिनु पऱ्यो. इन्टर युर एज एड्रेस यिनीहरू चाहियो भने हामीले इनपुट कमान्ड युज गर्नुपर्छ. इफ द डाटा टु बी टेकन इन अ न्युमेरिक भेल्यु देन द भेरिएबल नेम इन विच इट इज टु बी स्टोर इज रिटर्न डाइरेक्टली आफ्टर द इनपुट कमान्ड. लास्ट वान इज सिएलएस कमान्ड. सिएलएस कमान्डले क्लियर द स्क्रिन गर्ने काम गर्छौँ. And is used to clear the screen if some previous result output are present on the screen. Already the present is on the CLS command use gara tesla tya bata remove garna sakinchha. Here is given one simple example about QBASIC programming language. It's
we use text editor KV64, which is 32 bit or 64 bit. And it would have program gore so my CLS command so input lego so user bada nana is what I mean KV sigma program gore so re UG the program go output gore if the example gore rero and I'm the algorithm dekhi ati hogi the algorithm ka adhar ma it would program gore algorithm to input any two numbers and display their average. Okay, aba hamro favorite text editor KV64 open gore ra yani ra KVC ko code likhau CLS हमी यूजर बड़ इनपुट लिंदे छूँ मने बच्छ इनपुट कमांड यूज गरों इनपुट इंटर फर्स्ट नंबर फर्स्ट नंबर इनपुट गर्छा यहला हमी ए वन रिलेट गर दियो इनपुट अगेन इनपुट इंटर सेकंड नंबर इनपुट सेकंड नंबर लाई बी गर दियो हमी की निकाल दिछौं मलाई एबीआर एजी एभरेज निकाल दिछौं एभरेज निकाल्ने फर्मुला हाम्रो के हो a plus b divided by 2 divided by 2 average निकलियो अब हामीले print command युज गरेर यसको result display गर्दियो कि a b e r a g e average equals to यहाँबाट average निकाल्यो average को लागि a b e r a g e नै छ हामीले average command युज गरेछ average युज गर्ने a b e r a g e average ओके लास्ट मा int command युज गर्ने int को लागि int command अब हामी के गरौं भन्दा यसले सेभ गर्दियौ सेभ गर्नका लागि फाइल भन्ने अप्सन मा गएर क्लिक गर्नुस् यहाँ नेर सेभ भन्ने अप्सन छ सेभ मा गएर क्लिक गर्ने अनि हामी qvsig भन्ने फोल्डर बनाएको थियौ हामीले नत्र यहाँ नेर यसले सेभ गर्दियौ कुनै एउटा ड्राइभ मा सेभ गर्दियौ ड्राइभ ए भित्र डी भित्र सेभ गर्दियौ यसलाई एबी erage average.bas यसको एक्सटेन्सन हो बेस भन्ने नाम लिथ्यो बेस चाहिँ यसको एक्सटेन्सन भयो र हामी यसलाई रन गरिरहौँ रन गर्नलाई यहाँ गएर क्लिक गर्दा भयो अथवा किबोर्डमा भएको F5 डाइरेक्टली प्रेस गर्दा पनि भयो यदि भएपछि हाम्रो प्रोग्राम रन हुनेछ फर्स्ट नम्बर हामी इन्टर गर्ने सेकेन्ड नम्बर इन्टर गर्ने र यसको एभरेज क्यालकुलेसन गर्ने ओके एभिइआरएजी एभरेज केबिसी आउटपुट यो चाहिँ हाम्रो इन्टर फर्स्ट नम्बर भन्ने चाहिँ हामी फर्स्ट नम्बर राखिदिउँ 23 इन्टर सेकेन्ड नम्बर 12 राखिदिउँ अब यसले एभरेज आफै क्यालकुलेट गरिदिन्छ 23 प्लस 12 लिएको दिन्छ अन्त 35 डिभाइड बाई 2 17.5 यो हाम्रो एभरेज भेल्यु भयो यसरी हामी क्युबिसिकमा दुईवटा नम्बरको एभरेज निकाल्न सक्छौँ दुईवटा नम्बर मात्र नभएर अझै बढी नम्बरहरू पनि इनपुट गरेर युजरबाट लिएर हामीले यसको एभरेज निकाल्न सक्छौँ यही फर्मुला युज गर्यो कि यसरी QVC mami average nikalne. Thank you. Thank you for watching this video. Please subscribe my YouTube channel. Thank you.